Welcome to my channel. यो Hyundai Santro 2007 मोडल. सो यसको चाहिँ जब हिट हुन्छ त्यतिखेर मिस गर्छ. चिसोमा फेरि प्रब्लम छैन. जब फ्यान घुम्न थाल्छ त्यहाँदेखि पुरा मिस गर्छ. सो के को प्रब्लम हो यो फल्ट हेरेर देखाउने छु भन्ने छु तपाईहरुलाई. अब अहिले डिफरेन्स प्रब्लम चाहिँ यस्तो छ हैन. हिट भएर चाहिँ मिस गर्दाखेरि चाहिँ यस्तो हुँदैछ. पुरा पानी काम्दैछ हेर्नुस्. इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने यहाँनिर फ्यान स्विच खोल्दाखेरि चाहिँ फेरि गाडी मिस गर्दैन क्या. अनि एकदम कन्फ्युज भयो क्या हेर्दा चाहिँ. अनि हेर्नलाई फ्यान घुमिरहेको छ यसको नर्मल छ क्या. हामीले भेट्यो कतै गाडी अन्टेस जोदा धागाले खाच्ची नि आसिना गर्न ना जावे नेसिति मप्लेरा दामाजिमो डॉक्टर खेचुले सही कुछ ऑटोमोबाइल वर्कशॉप से मेरे ततुगी ऑटोमोबाइल वर्क में नाना डम्फुना हेब्दालेरा हि डॉक्टर खेचुले सही इन्डिभिजुअल दामाजि धेरै खाच्ची ना अन्टेस जोदा लस ल या अब अन्टेस पठाएको छ हेरौँ. अब यसको के भन्छ. निकै एउटा वर्कसपमा घुमेको थियो है. सबै वर्कसपतिरको चाहिँ. सो अहिले फाइनली हामीले अब प्रब्लम सल्भ भएको जस्तो भयो. तर नि पठाएको अन्टेस. या सर गाडी बिदु सर आचिना होङ बेला ओ गाडी बे इमेया कन्फर्म इमेया अनि कि छिगो म अनि चुस्यानी अनि दातो सबै बेइङ आयो बेन्डी या लासो ते अनि भ्युअर्सले गाज लाम्ने सर विवास लुमो ते गदिम चिवे गरदी हिट जो अंजुम गतिलो हिट मेमोरेशनले मिस बे अंजुम लेवाचिन स्कूल नदी हिट मिबे अनि गति अनि मिबे मिस मिबे गाडी हिट इंजिन हिट जो चाहिँ मिस बे मो त्यति अनि गाची की प्रब्लम छ दि कार छे मो नानसे खेचो रो फुन्चो अटोमा वक्न खेचो चान्स दु ते खोङ गरे चेक चेक निम्नी दे चेक चप बेताउ दलो दामाजी अनि समय थन्जु यो दलो अनि मे सिफानी कचरो सीएमपी कैंप हैन कैंप सेंसर से में अनि मे सुनि गरिम चाहिँ अन्जुम बे वचिते अनि फुल्चो अटोमोबाइल वर्कशॉप चिरङ डम्फु प्लस गेम की चावलो वर्कशॉप की ये जिंदगी में दे रॉक से लवी रेस्टिंग चाहिँ मेरो रॉक नेमै जरो लस गरिन्छ अनि खोगी बे अनि ती फाइन बे छुट्टी से अघि उनीहरूले ल गरिन्छ ल नामी समय